नमस्कार कार्यक्रम सफल इलममा यहाँहरूलाई स्वागत छ दर्शकबिन इलम सिप र ज्ञानको सदुपयोग गर्दै उद्यमी बनेका व्यक्तिहरूसँग साक्षात्कार गरिने यस कार्यक्रमको आजको श्रृङ्खलामा हामी एक ब्युटिसियनसँग कुराकानी गर्नेछौँ शङ्खवा सभामा जन्मिनु भएकी र सुनसरीको मानपुरबाट पैँतिस वर्ष अघि राजधानी छिर्नु भएकी यी उद्यमीको सौन्दर्य व्यवसायमा तीन दशकभन्दा बढीको अनुभव रहेको छ पार्लरको प्रचलन भर्खरै सुरु भएको त्यो समयमा परिवार पाल्ने जिम्मेवारी उठाउनु भएकी यी उद्यमीले पार्लरलाई नै पेसा अनि त्यसलाई उद्यममा कसरी परिणत गर्नुभयो यही यात्राबारे कुराकानी गर्नका लागि आज हामीले आफ्नो स्टुडियोमा निम्त्याएका छौँ सान्ताज ब्युटी सलुनकी सञ्चालिका सान्ता थापालाई कार्यक्रम सफल इलममा यहाँलाई स्वागत छ शान्ताजी नमस्ते अब सबैभन्दा पहिला तिन दशक बढीको यहाँको यो सौन्दर्य व्यवसायमा अनुभव रहेको छ र क्रमैसँग त्यस अनुभवका बारेमा हामी कुराकानी गर्नेछौँ तर यो उद्योगको बारेमा तपाईँको यो जुन अहिले पार्लर सञ्चालन गर्नुभएको छ यसको बारेमा अलिकति बताइदिनुहोस् न कहाँ कहाँ छन् के के गरिराख्नु भएको छ मेरो चाहिँ अहिले नेपालकै वान अफ द बेस्ट सलुन चलाएको छु र सात आठवटा मेरो चाहिँ नेपालमा ब्रान्च छन् भने इन्टरनेसनलमा पनि विभिन्न ठाउँमा विभिन्न किसिमका सलुनहरू चलाएको छु र म यो पैँतिस वर्ष अगाडिदेखि नै यो पेसालाई मन पराएर आएको थिएँ एसएलसी दिएर बुवाले राजधानीमा पढ्नुपर्छ भनेर पठाइबस्यो त्यसपछि म यहाँ आएर यही काम कपाल बनाउन गएको मान्छे त्यही मलाई मन परेर अब यो सिक्नुपर्छ जस्तो लागेर आफू पनि अलिकति ग्ल्यामर थिएँ होला ग्ल्यामर हिसाबले पनि र यो त्यहाँ बस्दा बस्दै मैले आफ्नै कपाल बनाउँदा बनाउँदै रोच सोचेको जस्तो लाग्छ मलाई र त्यहाँबाट सुरुवात गरेको थिएँ यहाँको राजधानीमा मात्रै कतिवटा शाखाहरू छन् अहिले मेरो सातवटा शाखाहरू छन् कुन कुन ठाउँमा छ त्यो यो चाहिँ स्वयम्बुमा बाग बजार बौद्धमा सुकेदारा अनि महाकालबारीमा छ र यो शान्ताज ब्युटी सलुनकै नामबाट त्यो शाखाहरू सञ्चालन भइरहेको हजुर हजुर सबै आफैले आफैले सञ्चालन गरेको छु यहाँको विदेशमा यहाँले आफैले भन्नुभयो अहिले विदेशमा पनि सेवा विस्तार गर्नुभएको छ यहाँले विदेशको कुन कुन ठाउँमा लैजानु लैजानुभयो विदेशमा चाहिँ मेरो इन्डियामा पहिलो मैले गरेको थिएँ भने अमेरिकाका विभिन्न सहरमा चाहिँ म नगए तापनि मेरा स्टुडेन्टहरूले मेरै नाममा मैले मे, पनि गरेको छु म पनि छ महिना यता छ महिना उता नै गर्छु र अमेरिकामा चाहिँ विशेष मैले त्यसलाई प्रायोरिटीको रूपमा राखेको छु र अहिले तत्काल हामी क्यानाडामा र युरोपमा पनि एक्सप्लान्ड गर्दैछौँ अमेरिकाको कुन ठाउँमा राख्नु छ सान्ताज ब्युटीकै नामले राख्नु भएको हजुर हजुर न्युयोर्कमा नि, छ अनि क्यालिफोर्नियामा छ टेक्सासमा पनि छ अब यहाँको यो अनुभवको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ सबभन्दा पहिले राजधानी छिर्नुभयो दुई हजार चौवालिस सालमा यहाँले भनेअनुसार हो, हो। चौवालिस सालमा स सा, यहाँ आउँदाखेरि चाहिँ यहाँले त्यतिखेर कस्तो किसिमको सङ्घर्षहरू गर्नुभयो चौवालिस सालमा आएको बेलामा म एसएलसी दिएर कलेज पढ्न भनेर आएको थिएँ अब कलेज पढ्ने क्रममा चाहिँ अब राजधानीमा आएको कपाल बनाउने भन्ने मेरो चाहिँ चाहना भयो म कपाल बनाउन जाने नै बेलामा मैले त्यो जहाँ मैले बानेश्वरमा एउटा सलुन थियो त्यहीँ मैले कपाल बनाएँ त्यहाँ नै मैले सिक्नुपर्छ भन्ने हेतुले मैले सिकेँ र अब यो चाहिँ किन सिकेँ भन्दा पनि यसमा चाहिँ यसो हेर्दाखेरि पाँच छवटा मात्रै सलुन थियो त्यतिखेर छवटा थिएँ मभन्दा अगाडि चाहिँ छवटा मात्र नेपालभरि सलुन सलुन्थेँ विराटनगरमा काठमाडौँमा दुई तिनवटा थियो विराटनगरमा पनि किम भन्ने ब्युटी सलुन थियो र पाँच छवटा भएकै क्रममा चाहिँ मलाई सिक्न मन लाग्यो मलाई मला गर्न मन लाग्यो अनि मैले परिवारकै विरुद्धमा बुवाले चाहिँ मानिबसेको थिएन परिवारकै विरुद्धमा मैले यो सिक्ने मौका सिक्न कोसिस गरेँ अनि म दिल्लीमा बुवालाई फकाएर उहाँलाई फकाएर म दिल्लीमा सिक्न गएँ सङ्घर्षका कुरा गर्ने भने धेरै नै सङ्घर्ष गरेको मान्छे म पार्लरको त प्रचलन धेरै त थिएन यहाँले भनिहाल्नु भनिहाल्नुभयो छवटा थियो जम्मा भनेर त्यतिखेर किन बुवाले मान्नु भएन यहाँलाई दाजुभाइ नभएको म कान्छी छोरी बुवाले चाहिँ कति न मलाई पढाउँछु राम्रो गर्छु भन्ने क्रममा चाहिँ मैले उहाँको विरुद्धमा गरेँ धेरै सङ्घर्ष गरेँ अनि बिचमा चाहिँ अब फ्यामिली पनि परिवार पनि भयो म्यारिज पनि त्यही बिचमा भयो धेरै नै सङ्घर्ष गर्नु पऱ्यो दुइटै बुवाले पनि नमानेको अवस्था यता घरपट्टि पनि नमानेको अवस्थामा जानुपर्दा धेरै नै सङ्घर्ष मैले भएको छु तपाईँलाई त्यो पेसाले किन त्यति धेरै आकर्षित गर्यो तपाईँले त्यसमा के देख्नुभयो आफ्नो सम्भावना अब एक त मलाई इजी के लाग्यो भने त्यतिखेर महिलाको मात्रै हामीले सेवा गर्थ्यौँ महिलाको काम भयो भित्रै बसेर गर्नुपर्ने फिल्डमा जानु नपर्ने अनि पैसा पनि राम्रो आउने अनि अलिकति अलिकति ग्ल्यामर फिल्ड चाहिँ बढ्दै जान्छ चा कि बढ्दै जाने पनि अवस्था थियो यहाँबाट चाहिँ दिल्लीमा कपाल काट्न जानुहुन्थ्यो कतिजना ब्याङ्कक जानुहुन्थ्यो भने त्योलाई रोक्ने कि अब भिआइपी मान्छे त्यतिखेरको त्यो प्रचलन तपाईँले अहिले भन्नु पनि दिल्ली कपाल काट्न जाने मान्छेहरू पनि थिए ब्याङ्कक जाने मान्छेहरू थिए के थियो त्यतिखेर पार्लर खालि ठुला बडाहरू अब यो राणा परिवारकाहरू अथवा सम्भ्रान्त परिवारकाहरूले मात्रै पार्लरको सेवा लिने भन्ने प्रचलन थियो त्यतिखेर तपाईँले देख्नु भएको छ बताउनुहोस् न त्यो बेला त्यो बेलामा चाहिँ कस्तो भने अब एक किसिमले भने सम्रान्त परिवारहरू मात्रै पार्लरमा जानुहुन्थ्यो तलको वर्गले जानै सक्दैन थियो गए तापनि यो नक्कल पार्ने पेसा हो यो राम्रो होइन कपाल काट्नु नै हुँदैन अलक्षिण लाग्छ यस्तो हुन्छ भन्ने चलन थियो माथिको त अब सबैले के अरे इन्टरनेसनल गएकै मान्छेहरू चाहिँ यसमा आकर्षित हुनुहुन्थ्यो भनेपछि तपाईँले पनि त्यो अनुभव गर्नुभएको छ त्यस्ता परिवारहरूलाई कपाल काट तपाईँको त सबभन्दा सुरुको अनुभवै त्यस्तै छ क्या अरे हो मेरो एकदमै अनुभव के छ भने सम्भ्रान्त परिवारबाटै मेरो सुरु भएको हो मैले गरेको इन्सिडेन्ट एकचोटि बताइदिनुहोस् न मैले चाहिँ अब त्यो कस्तो भने म सिक्ने क्रममा जहाँ मैले ट्रेनिङ लिँदै थिएँ त्यो बेलामा एकजना साही परिवारकै राज परिवारकै एकजना लेडी आउनुभयो म सिक्ने नै क्रममा चाहिँ आउनुभयो अनि उहाँले के भन्नुभयो भने म चाहिँ दिल्लीमा हेयर कट गर्न जान्छु तर मलाई आज एकदम हतार छ म आज यहीँ गर्न चाहन्छु तिमी सक्छौ भन्नुभयो अनि यसो सोचेँ मैले त खासै सिकेको पनि छैन अनि मलाई सिकाइएको पनि छैन मैले यसो सोचेँ यो छोटो छोटो काटिदिनु त हो नि भनेर त्यो ग्ल्यामर कट जब बोइज कटमा एकदमै ग्ल्यामर अब रासा त्यतिखेर दरबारियाहरूको कट चाहिँ एकदमै ग्ल्यामर हुन्थ्यो अनि यसो सोचेँ म जे सुक्यो होस् छोटो छोटो काटिदिन्छु काटेको देखेको छु भनेर मैले कटिङ गरेँ अनि सेटिङ अनि सेटिङ पनि गरेँ गरिसकेपछि के भयो भने उहाँ त यति धेरै खुसी हुनुभयो ओहो अहिलेसम्मको मैले दिल्लीमा ब्याङ्ककमा कपाल काट्न जाँदा पनि यति राम्रो चाहिँ कसैले पनि कपाल काटेको छैन भन्नुभयो त्यतिखेर दस रुपियाँको चलन थियो एकदम हाई प्राइस दस रुपियाँ थियो भने उहाँलाई उहाँले मलाई पचास रुपियाँ दिएर जानुभयो अनि त्यो पचास रुपियाँ दिएर जानुभयो म आफै छक्क परे चाहिँ मैले सिकेकै छैन अनि त्यसपछि चाहिँ मेरो जसले उहाँ यो म जहाँ सिक्दैछु उहाँ टिचर आएर भन्नुभयो के गर्नुभएको उहाँले भन्दाखेरि उहाँले नै हो बहिनी त कस्तो राम्रो जान्ने रहेछन् धेरै राम्रो मान्छे रहेछन् भन्नुभयो अनि उहाँले मलाई जसले सिकाएको थियो उहाँले मलाई भित्र उहाँ गइसक्नुभयो गइसकेपछि धेरै गाली गर्नुभयो मलाई यहाँ त तिमी के गरेको भनेर भन्नुभयो अनि म त डराएँ असानै बच्चै छु अनि त्यसपछि मैले केही पनि गरिनँ म्याम मैले छोटो छोटो मात्रै कटिङ गरिदिएँ भन्नुभयो उहाँले मलाई यस्तो दुरुपयोग गर्नुभयो मा, दुर्व्यवहार गर्नु दुर्व्यवहार गर्नुभयो झन्नै लातीले पनि हान्नुभएको छ अनि मैले सरी मलाई त त्यही सिक्नु छ मैले गल्ती गरेको छुइनँ मैले हजुरले काट कटिङ गरेको हेरेको छु हेरेकै भरमा मैले कटिङ गरेको हो मलाई केही अरू थाहा छैन म्याम प्लिज म यहीँ सिक्छु भनेर मैले धेरै दुःखै गरेर मैले उहाँसँग सिकेँ सिकाउनु भयो सिकाउनु भयो मान्नुभयो उहाँ मा पनि राणा परिवारकै हुनुहुन्थ्यो तपाईँको जस्तो आर्थिक अवस्था तपाईँले एक ठाउँमा भन्नु पनि भएको छ परिवारको जिम्मेवारी आमा बुवाको जिम्मेवारी पनि काठमाडौँ सँगै आउनुभएको थियो तपाईँसँग सँगै अनि आमाको आमा, आमा बुवालाई पाल्नुपर्ने जिम्मेवारी हेर्नुपर्ने जिम्मेवारी पनि तपाईँ समक्ष थियो त्यो भएर पनि तपाईँले चाहिँ कमाउनु पनि पर्छ भन्ने तपाईँको अनिवार्यता हुन गएको थियो यसैमा त्यस्तो भन्दा पनि बुवाले चाहिँ च्यालेन्ज गर्नुभएको थियो अब यो चाहिँ सिक्नु हुँदैन यो गर्नु हुँदैन भन्ने थियो अनि मैले परिवार चाहिँ मेरो अब राम्रै ब्याकग्राउन्डकै परिवार हुनुहुन्थ्यो तर मैले बुवा मुवा नछोडेको भएर म कता छोडेर बस्नै सक्दैन थिएँ सानो नै थिएँ सोह्र सत्र वर्षको उमेर थियो अनि म बुवा मुवालाई जसरी पनि ल्याउँछु भन्ने क्रममा चाहिँ अब कमाएर नदेखाइकन कहाँ काठमाडौँ आउने भन्ने क्रममा चाहिँ च्यालेन्ज गरेर मैले काम सिकेर बुवा मुवालाई सायद मैले नै ल्याएँ अब जस्तो एउटा कुरो यो आफ्नो पार्लर तपाईँले सुरु गर्नुभयो सबभन्दा सुरुमा कसरी सुरु गर्नुभएको थियो सिङ्गल सुरु गर्नुभएको थियो अथवा पार्टनरसिपमा सुरु गर्नुभएको सुरुमा मेरै टिचरसँग मैले पार्टनर गरेँ उहाँले मलाई राखी नै हाल्नुभयो त्यसपछि चाहिँ म दिल्लीतिर ट्रेनिङ लिन गएर आएपछि दिल्लीमा गएर आएपछि म आफैले बौद्धमा चाहिँ बौद्ध गेट अपोजिट चाहिँ मैले खोलेँ र धेरै राम्रो बिजनेस गरेको पनि हो नेपालको वान अफ द बेस्ट सेलरको रूपमा ब्युटीको उसमा मैले पाएको छु र मलाई सबैले पनि चिन्नुहुन्छ यो क्रममा चाहिँ हजुर अब यो तपाईँले आफ्नो सुरु जब सिङ्गल रूपमा गर्नुभयो त्यतिखेर चाहिँ तपाईँले लगानी जुन हुन्छ कति लगानी लगाएर आफ्नो पार्लर सुरु गर्नुभयो सुरुमा त सायद बिस हजारबाट सुरु गरेँ होला मैले सुरु गरेँ भने अहिले अब बढेर झन्नै सात आठ करोडै रुपियाँ पुगेछ सात आठ करोडको हजुर यो नेपालभरिको मात्रै हो कि बाहिरको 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 यो मात्रै हो त त अहिले अब त्यसमा आउँदै आउँदैन अब तपाईँसँग तपाईँले यो सौन्दर्यको जुन एउटा व्यवसायको जुन एउटा अनुभव यो त एउटा सिप हो इलम हो यो भनौँ न यसलाई स्किल हो यो स्किल हो अब यो स्किल चाहिँ कुनै पनि व्यक्तिले म ब्युटिसियन बन्छु भनेर होइन सौन्दर्य राम्रो देखिनु आकर्षक देखिनु त सबैलाई मन लाग्छ तर त्यो आफ्नो लागि मात्रै नभएर यसलाई पेसा नै बनाउँछु यसलाई भनेर भन्यो भनेदेखि चाहिँ एउटा व्यक्तिले कति दिनसम्मको तालिम लिएपछि चाहिँ ऊ यो क्षेत्रमा चाहिँ रोजगारीमा जान पाउँछ अहिले चाहिँ आशाजी यस्तो समय आयो तपाईँले बिस दिनदेखि तालिम गरेर पनि रोजगार पाउन सक्नुहुन्छ बिसदेखि एक महिना तपाईँले कुनै पनि एउटा स्किलमा राम्रोसँग ट्रेनिङ लिनुभयो एडभान्स लिनुभयो भने तपाईँले जस्तो तपाईँले जब पाउन सक्नुहुन्छ पैसा कमाउन सक्नुहुन्छ यही क्षेत्रको यही क्षेत्र के के हुन्छ यसो जस्तो तपाईँले चाहिँ आइलएसएस अहिले बढी चलिरहेको छ नेलको काम चलिरहेको छ नेल तपाईँले नेलको काम मात्रै सिक्नुभयो भने पचासौँ हजार तपाईँले महिनाको कमाउन सक्नुहुन्छ अहिले अहिले बजारमा पर्मानेन्ट आइलएसएस चलिरहेको छ त्यो सात दिनदेखि दस दिनको ट्रेनिङ हुन्छ तपाईँले त्यसलाई चाहिँ गऱ्यो भने पनि एक महिना लाग्ला एक महिनामा लाखौँ रुपियाँ तपाईँले कमाउन सक्नुहुन्छ त्यसबाहेक अरू पनि जस्तो फेसियल भनिन्छ हेयरकट भनिन्छ त्यस्तो गर्नको लागि चाहिँ डिप्लोमा कोर्स छ महिनाको गर्नुपर्ने हुन्छ छ महिनाको गर्दा चाहिँ उहाँले चाहिँ खोल्नै सक्नुहुन्छ डिप्लोमा कोर्स गरिसकेपछि एउटा व्यक्तिले म पार्लर खोल्छु भन्यो भने गर्न गर्न सक्नुहुन्छ अब तपाईँको स्पेसली तपाईँको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँको स्पेसलाइजेसन भनेको हेयरकट हो हजुर र तपाईँले एक मिनटमा एउटा हेयर कट गर्नुहुन्छ भन्ने कुरो चाहिँ मैले सुनेको मात्रै होइन तपाईँको टिकटकमा देखेको थिएँ हजुर यो कुरामा कतिको सत्यता हो साँच्चै हो कसरी पोसिबल हुन्छ यो चिज अब यो कट चाहिँ मेरो अनुभव हो होइन मलाई कसैले सिकाएको पनि होइन फास्ट हेयर कट कसरी गर्छन् भन्ने कुरा चाहिँ मेरो अनुभवले बताएको आजभन्दा बिस वर्ष अगाडि हरेक जिल्लामा मैले चाहिँ कपाल काट्नु भनेको नथिङ है कपाल काट्नु डराउनु पर्दैन कपाल काट्ने बेलामा चाहिँ हात काम्ने डराउने त्यस्तै ओलम्बा ल्याउन नसक्ने त्यही त्यस्तै डिजाइन गर्न नसक्नेहरूको लागि चाहिँ च्यालेन्ज गरेर मैले ल आउनुहोस् म एक मिनटमा हेयरकट गरेर देखाउँछु भने र सेमिनारहरू गर्दै गएँ मेरो अनुभवले के गर्छन् अहिले म सायद दस सेकेन्डमा पनि हेयरकट गर्न सक्छु यो क्षेत्रमा तपाईँले व्यवसाय सुरु गरिसकेपछि आफूले चाहिँ रोजगारी दिनुभएको छ नि त छ सातवटा सालमा कतिजनालाई रोजगारीमा राख्नु अब रिसेन्टली त सयभन्दा बढी छ तर मैले मेरो जीवनमा चाहिँ लाखौँजनालाई मैले रोजगार प्रदान गरेको छु मेरोमा सिक्नेहरूलाई जसले मैले ट्रेनिङ दिएको छु तिनीहरू चाहिँ अहिलेसम्म कोही पनि खाली छैन आफ्नै अवस्थाले खाली हुनुहुन्छ होला कुनै कारणले तर हन्ड्रेड पर्सेन्ट जब ग्यारेन्टी भनेको शान्ताज नै हो तपाईँले सान्ताज ब्युटी सलुनमा चाहिँ तालिम बोलाउनुहुन्छ अथवा तालिम दिनुहुन्छ अथवा उनीहरूलाई मासिक रूपमा पा लिएर प्रशिक्षक भ भन्नुभएको छ यहाँले प्रशिक्षण दिएका विद्यार्थीहरू स्वदेशमै भन्दा पनि अहिले किन भन्दा विदेशमा चाहिँ यो ब्युटिसियन पेसाको चाहिँ स्कोप बढी देखेको छ डिमान्ड oh. पनि छ र पैसा पनि बढी हुन्छ भनेर सम्भवतः महिलाहरूले अधिकांश विदेश जाने मनसाय भएका महिलाहरूले यो पेसा तालिन थाल्छन् तपाईँको अनुभवमा अहिलेको अवस्था के छ अब अहिलेको अवस्था चाहिँ के छ भने अब धेरै तपाईँले भनेको एकदम राइट कुरा हो विदेशमा चाहिँ सेभेन्टी फाइभ पर्सेन्ट कमाएको सौन्दर्यमा खर्च गर्ने चलन छ चा विदेशमा त्यो कारणले पनि सबै सलुनमा जाने कपाल नुहाउनेदेखि लिएर कपाल बनाउने हरेक जा, कुरामा जाने भएको हुनाले उहाँहरूले सेभेन्टी फाइभ पर्सेन्ट त आफ्नो आउटलुकमा खर्च गर्नुहुन्छ त्यो कारण पनि अब स्यालेरी बेस पनि राम्रो अब बढ्दै पनि जाने भएको हुनाले पनि विदेशमा अभियसली राम्रो छ तर अब नेपालमा पनि यसको सम्भावना अति नै बढेको छ शान्ताज ब्युटी सलुनले एउटा च्यालेन्ज पनि गरेको छ हामी अहिले नै पनि हामी तिन महिनाभित्रमा मलाई यदि गभर्मेन्टले हामीलाई चासो दियो भने तिन महिनाभित्रमा म धेरै त नभनौँ पचासदेखि एक लाख व्यक्तिलाई म जब दिन सक्छु त्यो कसरी भन्ने कुरा पनि आउन सक्छ भनेको पचास हजारदेखि पचास एक लाखजनालाई म जब दिन सक्ने भएको छु किन भन्दाखेरि अब अहिले हाम्रो चाहिँ तिन करोड बढी चाहिँ हामी जनसङ्ख्यामा छौँ लेडिजहरूको कट चाहिँ हामीले लेडिजहरूले नै काट्ने गरेका छौँ प्रायः जसो जेन्ट्सहरू अथवा अन्तर्राष्ट्रिय स्तरका कोही छिमेकी मुलका कोही काम गर्नेले कमै का गर्नुभएको छ भने डेढ करोड हाम्रा पुरुषहरूलाई हेर्नुहुन्छ भने दी कपाल काट्ने फेसियल गर्ने सबै गर्ने को छन् भन्दा हाम्रा छिमेकी राष्ट्रका कामदारहरू छन् भनौँ भारतै नभनौँ अब अहिले अरू अरू राष्ट्रबाट आइरहनु भएको छ तर बढी सङ्ख्या भारतीयहरूको छ कम्तीमा पनि एक एक लाख व्यक्तिले चाहिँ कपाल काट्ने काम गर्नुभएको छ डेढ करोडलाई भने डेढ करोड व्यक्तिले त जन्मैदेखि पुरुषले त जन्मैदेखि मृत्युसम्मै कपाल काट्ने भयो जेन्ट्सको त अनि त्यो चाहिँ कति कमाइरहेछ भनेर म रिसर्च गर्दाखेरि एउटा व्यक्तिले कम्तीमा पनि मिनिमम सत्तरी रुपियाँ अनि म्याक्सिमम् पाँच हजारसम्म कपाल काटेको लिने लिने गरेको पाइन्छ अब त्यो लिने गरेको क्याटेगोरी हेर्दाखेरि डेढ करोडले ल मिनिमम एक सय रुपियाँ महिनामा खर्च गर्यो भने पनि औसत खर्च गर्यो भने हेर्नु त अरबौँ रुपियाँ झनै डेढ अरब रुपियाँको कुरा आउँछ महिनाको एक अरब डेढ अरब रुपियाँ चाहिँ कहाँ जान्थ्यो भने सिधा चाहिँ हाम्रा छिमेकी राष्ट्रमा जाने गरेको थियो महिनाको अब हजुरको अठार अरब भनेको त एउटा सायद मेरो विचारमा राज्यको कुनै उनी बन्द छ होला होइन अब कुनै एउटा चल्छ चल्छ पनि भनेपछि यहाँको भनाइ जस्तो अहिले पनि रोजगारीको लागि चाहिँ यो क्षेत्र अथवा यो व्यवसाय निकै नै स्कोप भएको व्यवसाय हो ओ एकदमै औ स्कोप भएको र जब ग्यारेन्टी भएको र पैसा तपाईँले जति तपाईँ स्किलफुल हुनुहुन्छ त्यति नै कमाउन सक्नुहुन्छ नेपालमा नभएर हामीले म के भन्न पनि चाहँदैछु भने टुरिज्ममा पनि ध्यान दियो भने टु विदेशमा एकदमै महँगो छ अनि त्यो हामीले कस्ट हामीले कममा काम गरिरहेका छौँ विदेशबाट पनि यसको आकर्षण चाहिँ बढेको छ जस्तो कपाल बनाउनु पऱ्यो कुनै केराटिन गर्नु पऱ्यो स्ट्रेट गर्नुपऱ्यो कुनै सौन्दर्यका कुनै अब कपाल हजुरको अलिक जोड्ने पनि चलन छ चा। लामो कति चाहियो ग्रोथ कति चाहियो होइन सबै कुरा छ नि सौन्दर्यमा त धेरै पाटाहरू यसलाई एक्सटर्नल डक्टरको रूपमा लिइन्छ एक्सटर्नल डक्टर भनेको बाहिरी सौन्दर्य बनाउन सक्छ भनेर लिन्छ सौन्दर्य भनेर चाहिँ अब ब्युटिसियन भन्ने बित्तिकै हामी खालि नक्कल पार्ने अब अथवा सोच सोच तर त्यो हो होइन ब्युटिसियनको को कोर्समा चाहिँ हजुरको केसम्म पर्छ भने आउट अफ हेल्थ तपाईँले हेल्थको बारेमा पनि पढाउनु पर्ने जस्तो मोटो मान्छे भने घटाउने कसरी स्किन राम्रो हुनलाई राम्रो खाना खानु पर्यो पानी राम्रो खानु पर्यो दुध खानु पऱ्यो फलफुल खानु पऱ्यो जति तपाईँ चाहिँ राम्रो खाना खानुहुन्छ त्यति नै स्किन राम्रो हुन्छ तपाईँको चाउरी पर्दैन तपाईँको स्किन चाहिँ युथफुल हुन हुनसक्छ अनि योगा गर्नुपऱ्यो अनि अलिकति डिप्रेसनमा पनि मान्छे आउनु भएन स्किनको लागि तपाईँ यदि चाहिँ आउटलुक मात्रै नभएर हरेक बडीलाई त खानाकै प्रभाव पर्छ हामीले बाहिर लगाएका कुराहरूले खासै ब्युटी देखिँदैन दे र इनर ब्युटी पनि हुनुपर्छ मान्छे खुसी पनि हुनुपर्छ त्यस्ता कुराहरूको ट्रेनिङ ती सब भइरहेको छ ती सबै इन्टायर कुराहरू चाहिँ अहिले यो पे, पे पेसाभित्र यो व्यवसायभित्र इन्क्लुड भइसकेको छ दुई वर्षको कोर्स पनि गरिरहेको छौँ त्यही भएर हामीले हामीलाई राज्यले चाहिँ कलेज खोल्नको लागि यहाँ यसलाई चाहिँ युनिभर्सिटीमै लानुपर्छ भन्ने मान्यता हो त्यति धेरै चासो राखिएको अवस्था छैन बाहिर चाहिँ तपाईँको पिएचडी गर्न मिल्छ यहाँले भोकेसनल एजुकेसनको बारेमा स्किल बेस्ड एजुकेसनको बारेमा चाहिँ यहाँ सक्रिय भएर लाग्नु भएको छ पछिल्लो समय हजुर यो अनुभव पनि धेरै भइसक्यो अब आफ्ना असिस्टेन्टहरूलाई छोडेर भए पनि यहाँ अर्को क्षेत्र समात्नु भएको छ त्यही भएर यहाँले तपाईँले इन्टरनेसनल भोकेसनल एजुकेसन ट्रेनिङ सेन्टर नेपाल भन्ने संस्था खोल्नुभएको रहेछ हजुर यो संस्थाले चाहिँ के गर्छ त कसरी काम गरिराखेको छ अब यो आइबिटी भन्ने इन्टरनेसनल भोकेसनल एजुकेसन सेन्टर नेपाल भनेर चाहिँ मैले वृहत रूपमा लानको लागि स्कुलदेखि स्कुल, स्कुल खोल्ने कलेज खोल्ने यसलाई युनिभर्सिटीकै रूपमा भोकेसनल युनिभर्सिटी चाहिन्छ भनेर चा मैले इन्टरनेसनलमा देखेर आउँदाखेरि नेपालमा पनि ने खोल्नुपर्छ भनेर मैले सुरुवात गरिरहेको छु सुरुवात गर्ने क्रममा चाहिँ अब बच्चादेखि वृद्धसम्म भोकेसनलमा पर्न सक्नुहुन्छ एक महिनाको ट्रेनिङदेखि लिएर तपाईँको दुई वर्ष चार वर्ष पाँच वर्षको कोर्स पनि राख्न सक्नुहुन्छ भोकेसनल भनेको यस्तो कुरा हो कि हरेक कुरामालाई चाहिँ भोकेसनलमा लान सकिन्छ समराइज गर्ने हो भने इन्जिनियरदेखि लिएर हरेक फ्याकल्टीका कुराहरू यसमा पढाउन सकिन्छ जस्तो मलाई कुनै कम्प्युटर सिक्नु होला त्यसको बृहत मैले पाँच वर्ष कोर्स गर्न नसकौँला तर मलाई चाहिएको कोर्स मलाई मैले पाउनुपर्छ नि त त्यस्तो कुराहरू राख्ने अब जस्तो गार्मेन्टको कुरा बुटिकको कुरा अब अहिले आइरहेको छ पेन्टरको कुरा हेर्नु न हाम्रो घरमा कुनै पनि नेपालीको घरमा पेन्ट गर्न आउँछन् भने प्रायः जसो राम्रो तपाईँ पेन्ट गर्न चाहनुहुन्छ भने हाम्रो छिमेकी राष्ट्रकै मान्छे आउनुहुन्छ फर्निसिङ गर्नुहुन्छ भने छिमेकी राष्ट्रको मान्छे आउनुहुन्छ कुनै पनि लुगाहरू कपडाहरू अहिले हामीले लगाएका जति पनि कपडाहरू प्रायः जसो चाहिँ हामीले आयातै गर्छौँ अनि हामी धनी कसरी हुन्छौँ म यो देशको नेताहरू अब भनौँ न नेपालका समृद्ध अब एकदमै यो यो देश बनाउँछु भनेर लाएका अहिले चुनाव पनि छ लाएका व्यक्तिलाई के भन्न चाहन्छु भने आयात घटाउनुहोस् यहीँ हामी लुगा बनाउन सक्छौँ यहीँ हामी स्कुल स्किल दिन सक्छौँ त्यो बनाउने हाम हामीसँग क्यापासिटी छ त्यो क्यापासिटीलाई चाहिँ हामीले केही इन्लार्ज गऱ्यौँ हाम्रो दिमागलाई इन्लार्ज गऱ्यौँ भने धेरै त होइन पाँच लाख व्यक्तिले वर्षमा यहाँ जब पाउन सक्छ भनेपछि यहाँले त सरकारलाई नै च्यालेन्ज गर्नु गरिदिनु भयो रोजगारी और, आ, के भन्छ सबै पार्टीहरूको मुद्दा चाहिँ अहिलेको देशमा रोजगारी सृजना गर्छौँ भनेर चाहिँ यहाँले त सहजै त्यसको उपाय पनि बताइदिनु भएको छ यस्तो मुलुक हो जस्तो लुम्बिनीको माटो चाहिँ बिक्री गर्ने हो भने पनि बुद, बुद्ध बुद्ध भएको देश हो नि त बुद्ध भएको देशमा लुम्बिनीको माटो है भनेर केही एउटा राम्रो हुन्छ भनेर हामीले चाहिँ एडभर्टाइज गऱ्यौँ भने नेपाल विश्वभरि हाम्रो माटो बिक्न सक्छ अब हिमालको चाहिँ ढुङ्गा बिक्न भी सक्छ टुरिज्ममा ध्यान दियो भने ब्युटीकै क्षेत्रमा भन्यो भने त्यहाँ नेपालमा एकदम सस्तो र स्किलफुल मान्छे छन् हामी घुमौँ पनि घुम्ने पनि पैसा हामीलाई बच्छ म त्यहाँ सबै कुरा गरेर आउँछु आज यहाँ म मा, महँगोमा किन गर्छु भनेर टुरिज्मले पनि ध्यान दियो भने करोडौँ मान्छे चाहिँ आउन सक्छन् सौन्दर्यको त्यति धेरै चाम यो व्यवसायबाट पाउनु भएको सबभन्दा ठुलो सेटिस्फ्याक्सन सन्तुष्टि चाहिँ के होला अब मैले पाएको सन्तुष्टि चाहिँ के भन्छु भने मैले सिकेका सिपहरू मैले नेपाली दाजुभाइलाई अहिले मैले पहिले चाहिँ महिलालाई मात्रै ट्रेनिङ दिन्थेँ भने अहिले म दाजुभाइहरूलाई पनि ट्रेनिङ दिइरहेको छु उहाँहरू चाहिँ मभन्दा पनि धेरै समय धनी धन नाम सबै कमाइसक्नु भएको छ अन्तर्राष्ट्रिय स्तरमा पनि धेरै राम्रो कमाइ गरिरहनु भएको छ मेरा विद्यार्थीहरूले म धेरै नै खुसी हुन्छु त्यो देखेर मलाई कहिलेकाहीँ घर किने पनि आइदिनु पऱ्यो खुट्टा हालिदिनु पऱ्यो भन्दा त्योभन्दा मेरो सन्तुष्टि केही हुन सक्दैन एउटा महिला चाहिँ भाँडा माझिरहेकी हुन्छ उसलाई चाहिँ बच्चा हुन्छ उसलाई कति त्यो रेस्टुरेन्टतिर दुर्व्यवहार गरेको देखेँ भने म घरमा लगेर आफैले पालेर आफैले मैले ब्युटिसियन सिर्जना गरेर ब्युटी पार्लर बनाउने सक्ने बनाएर आज करोडौँ कमाउने मान्छे त मैले लाखौँ त्यस्ता पीडित वर्गलाई गर्न पाउँदा म साह्रै खुसी भएको छु अब यहाँ घरेलुमा पनि हुनुहुन्छ घरेलु तथा साना उद्योग महासङ्घसँग संग आबद्ध हुनुहुन्छ जस्तो यहाँले सरकारले सरकारको ध्यान यो व्यवसाय अथवा यस यो व्यवसायबाट चाहिँ अथवा यो पेसाबाट चाहिँ रोजगारी सृजना गर्न सकिन्छ भन्नेतर्फ ल्याउनको लागि सरकारलाई घच्याउनको लागि यहाँहरूले कतिको पहल गर्नुभएको छ घरेलुको तर्फबाट अहिले रिसेन्टली चाहिँ म अलि नेपालमा बढी बसेको छु अनि मलाई चाहिँ के लाग्छ भने म कुनै सङ्घ संस्थामा जानु अगाडि म एकदमै डराउँछु त्यहाँ चाहिँ अब के भन्ने कस्तो नबुझ्ने धेरै कर्मचारी धेरै गभर्मेन्टका कुरा पनि गभर्मेन्टमै बसेका मान्छेले पनि नबुझेको अवस्था थियो तर अहिले घरेलु महासङ्घमा रहिरहँदा चाहिँ अहिले आउनुभएका हाम्रा अध्यक्षज्यू चाहिँ उमेश सिंह हुनुहुन्छ उहाँ असाध्य बुझ्ने हुनुहुन्छ यसमा र शान्ताजी तपाईँहरू जस्तो व्यक्ति नै लाग्नुपर्छ घरेलु महासङ्घमा भनिरहँदा आएको अवस्था उहाँलाई मैले घचघचाइरहेको छु उहाँ पनि तयारी हुनुहुन्छ नेपालमा चाहिँ रोजगार बढाउने आयात घटाउने निर्यात बढाउने कुरामा सायद उहाँले जस्तो चासो चासोहरूले राखेको मैले पाएको छुइनँ घरेलु महासङ्घकै हात समाएर नेपालभरि चाहिँ विभिन्न किसिमका स्किल दिने भोकेसनललाई प्रायोरिटीमा राख्ने र एउटा भोकेसनल इन्लार्ज गरियो भने हरेक नगरपालिकामा भोकेसनल स्कुलको जरुरी छ हरेक नगरपालिकामा हामीले चाहिँ रोजगार त्यहीँका व्यक्तिलाई हामी रोजगार दिन सक्छौँ भनेर चाहिँ हामीले मिलेर गरिरहेका छौँ युनिभर्सिटी बनाउने भनेर विदेशमा त यसको पिएचडी नै गर्न पाइन्छ हजुर नेपालमा चाहिँ युनिभर्सिटी बनाउने भनेर जुन यहाँले प्रस्ताव जस्तो पनि गर्नुभयो त्यो चाहिँ कसरी सम्भव छ यहाँनिर अब पाठ्यक्रम पहिले त पाठ्यक्रम नै चाहियो लगानी पनि चाहियो यहाँका जसले देश चलाइरहनु भएको छ उहाँहरूले बुझिदिनु पऱ्यो उहाँहरू हाँस्नुहुन्छ ब्युटी पार्लरको चाहिँ कलेज हुन्छ र म्याम कहाँ हुन्छ कपाल काटेको थिएँ कपाल काट्नेको कलेज हुन्छ र भन्न लाग्नुहुन्छ जस्तो चाहिँ अब लुगा नै बनाउने हामी गार्मेन्ट पनि मैले चलाइरहेको छु गार्मेन्टकै कुरामा पनि त धेरै इन्लार्ज गर्नुपर्ने थियो नि त त्यो कुरामा पनि उहाँहरू अलिकति कता कता यो पढाउनु पर्छ र भन्नु तर फेसन डिजाइनको चाहिँ आइसकेको छ त्यसै गरी यसको पनि आउला अपेक्षा होइन मैले चाहिँ धेरै प्रयास गरेको छु तर सपोर्ट पाएको छुइनँ हस् शान्ताजी हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ म तपाईँलाई छोटो एक मिनटको समय भनौँ दिन्छु यहाँलाई मैले अघि सो अहिलेसम्म सोधेका प्रश्नहरूमा चाहिँ छुट्याएको अथवा सोध्न बिर्सेका प्रश्नहरू जुन यहाँलाई चाहिँ भन्नै पर्नेछ Nepal, आ, नेपाल यस्तो देश हो जुनसुकै स्किलमा पनि हामी डेभलप गर्न सक्छौँ हामी आफ्नै देशमा सबै कुरा बनाऊँ आयात हामीले घटाउँ निर्यात बढाउने तर्फ लागौँ सबैको सोच एउटै होस् समृद्ध नेपाल र समृद्ध नेपाल बनाउनका लागि मैले मेरो तर्फबाट गर्ने कार्य तपाईँले तपाईँको तर्फबाट गर्ने कार्य एउटै होस् हामी एउटा रोडम्याप बनाएर जाउँ र भन्नै छुटेको कुरा पनि गभर्मेन्टले चाहिँ बुझिदिनै पर्छ गभर्मेन्टले हामी जस्ता स्किलफुल व्यक्तिहरूलाई लिएर चाहिँ जानुभयो भने गभर्मेन्ट पनि फेलियर न अबको आउने नयाँ सरकारलाई चाहिँ यो च्यालेन्ज पनि छ चा। देश चाहिँ तल गइरहेको अवस्थामा हामी जस्ता केही व्यक्तिहरूलाई लिएर जाने अवस्था छ उहाँहरूले चासो राख्नुभयो भने देश बन्नलाई कति पनि बेर लाग्दैन हस् शान्तजी यहाँलाई धेरै धेरै धन्यवाद यहाँले सौन्दर्य क्षेत्रमा आफ्ना तिस पैँतिस वर्षका अनुभवहरूलाई हामीसँग साझा गरिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद आशाजी आजको कार्यक्रम सफल इलमको समय सकिएको छ सा, अर्को साता फेरि नयाँ इलमी र उद्यमीसँग हामी कुराकानी गर्ने नै छौँ यहाँहरूले यहाँहरूको सल्लाह सुझाव र प्रतिक्रियाको हामी अपेक्षा पनि राख्दछौँ त्यसका लागि यहाँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ कार्यक्रम महाशाखा नेपाल टेलिभिजन र यहाँले हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ सफल इलम वान एट जिमेल डट कममा अर्को साथ फेरि नयाँ इलमी र उद्यमीका साथ उपस्थित हुने नै छौँ बिदा दिनुहोस् नमस्कार